इनफ इज इनफ भनेको त्यस बेला होइन, यो चाहिँ हो है, इनफ इज इनफ, इट्स नट टोलरेबल एन्ड वी क्यानट टोलरेट, इनफ इज इनफ। हिजो टाउकाको मूल्य तोक्ने र टाउकामा बम हान्नेहरू मिलेर साँठगाँठ गरेर अहिले देश बर्बाद पार्ने, तर योद्धाहरू बर्बाद पार्ने, घाइतेहरू बर्बाद पार्ने, कसैको कुनै वास्ता नहुने, त्यसको व्यवस्थापन गर्न नपर्ने, फुटेज हटाउने को हो? अर्थ मन्त्रालयका कर्मचारी या कसैले कसको आदेशमा सूचना जारी गरेका छ हिजो 13 दिनमै डिलिट भयो भनेर? कसको आदेशमा? किन? कसले भनेको थियो 13 दिन? कुन मितिमा आदेश जारी भएको थियो 13 दिनमा डिलिट गर्न? 13 दिन किन? तोकिने दिन हो र? के भएर 13 दिन? किन 13 दिन? त्यहाँ फलानाको पदै जाने हो, पास नगर्ने हो भने त्यसो हो त पास त गर्ने पर्यो। राष्ट्रिय हित अनुकूल छैन भन्ने, राष्ट्रिय हित अनुकूल छैन भनेर सडकमा ढुङ्गा हान्न लाउने, प्रहरीसँग भिडन्त गराउने, बाटोमा हिँड्नेलाई ढुङ्गा हान्ने, तमासा गर्ने, अराजकता मचाउने, टायर बालेर प्रदूषण फैलाउने, कुधुम गर्ने, संसदमा आएर हुन्छ भनेर यस्तो डबल डेलिङ राष्ट्रियताको मामलामा राष्ट्रिय ती युवाहरू जसलाई हिजो उचालेर अनेक सपना, झुटा सपना बाँडेर युद्धका मैदानमा होमियो, अनेक प्रकारका क्रियाकलाप गर्न लगाइयो, सपना देखा केही अनुसार पनि भएन। र त्यति बेला प्रधानमन्त्री, रक्षा मन्त्रीलाई कुनै कुरा अवगत पनि गराइएन। अब त्यसपछि यो विषय चुपचाप रह्यो, कसैले चर्चा पनि गरेन। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। संविधान जारी हुनुभन्दा हुँदा प्रधानमन्त्रीको हुनुहुन्थ्यो। 6 गते, असोज 6 गते संविधान जारी भएको 3 दिनपछि मन्त्री स्तरीय निर्णय गर्दा प्रधानमन्त्री को हुनुहुन्थ्यो या मन्त्री रक्षा मन्त्री को हुनुहुन्थ्यो? टिप्पणी फाइलमा कसको हस्ताक्षर थियो? कसले निर्णय गरेका थियो? टिप्पणी पत्र गरेका थियो? र तत्कालीन सचिव, त्यति बेलाका सचिव अहिले कता हुनुहुन्छ उहाँ, त्यो जानकारी होला मान्यज्यूहरूलाई। पहिले त उहाँ तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्रीलाई जानकारी गराएको थियो, अथवा पछि पत्राचार गर्ने बेलामा जानकारी गराएको थियो भन्ने झुट कुरा गर्नुहुन्छ। जानकारी गराइएको थिएन, त्यो उहाँहरूले आफैमा जानकारी राख्नुभयो होला। सेनाले लेखेको पत्रको बारेमा उहाँको बयानले के देखाउँछ भने उहाँ जानकार हुनुहुन्छ सेनाले एम्बेसीलाई लेखेको पत्रको सम्बन्धमा भन्ने कुरा, रक्षा मन्त्रीलाई, तत्कालीन रक्षा मन्त्रीलाई जानकारी गराएको थियो भन्ने कुराले उहाँको नलेजमा छ भन्ने कुरा त्यो देखिन्छ। होइन भने सेनाले के गर्यो उहाँलाई थाहा नहुने कुरा हुन्थ्यो। यस कुराको सत्य तथ्यको सम्बन्धमा तत्कालीन प्रधान सेनापति अहिले पनि त हुनुहुन्छ नि त, उहाँ त उहाँसँग सम्पर्क गरेर बुझे हुन्छ, कुराकानी गरे हुन्छ यस सम्बन्धमा। यसपछि एकैचोटि गएर 74 साल वैशाख 24 गते तत्कालीन प्रधान सेनापतिले फेरि त्यही पत्र तत्कालीन
प्रधानमन्त्री को हुनुहुन्थ्यो त्यति बेला मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। 2074 साल वैशाख 24 गते फेरि एम्बेसीलाई लेख्ने काम, त्यही पत्र दोहोर्याएर किन भएन भनेर। त्यसपछि पनि त्यो चुपचाप रह्यो। फेरि यो वैशाख 24 गतेको कुरा हो। स्थानीय तहको निर्वाचन 74 वैशाख 31 गते भएको थियो र त्यसपछि सरकार परिवर्तन भएको थियो र त्यसपछि फेरि प्रधानमन्त्रीमा परिवर्तन भएको थियो र पुष्पकमल दाहालजीले छोडेर सम्माननीय शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुभएको थियो। 74 साल माघ 21 गते म फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएको थिएँ। माघ 21 गते निर्वाचन भइसकेपछि सरकार परिवर्तनको भयंकर आनाकानी थियो। त्यसमा त्यतापट्टि अहिले म जान चाहन्न, त्यो विषय पनि होइन। तर 2074 साल माघ 21 गते तत्कालीन प्रधान सेनापतिले फेरि पनि त्यही पत्र पठाए। 76 साल जेठमा अमेरिकाले एसपीपी आईपीएस को अंग भएको र नेपाल एसपीपी में सामेल भएको रिपोर्ट प्रकाशित गर्यो। त्यसपछि हाम्रो ध्यान गयो। त्यो रिपोर्ट हेरेपछि, त्यस रिपोर्टको पेज 38-39 हेरेपछि हाम्रो ध्यान गयो र रक्षा मन्त्री, तत्कालीन रक्षा मन्त्रीले परराष्ट्र सचिवको संयोजकत्वमा एउटा कमिटी बनाउनु। त्यो कमिटी परराष्ट्र सचिव, रक्षा सचिव, गृह सचिवहरूको बनेको थियो र त्यसले त्यति बेला त्यसलाई स्टप गरेको थियो। यो हित अनुकूल छैन भने। एउटा यहाँनिर उल्लेख गर्नुपर्ने कुरा के छ भने सरकारी कागजपत्रहरूमा त्यस्तो चलानी नम्बर हेरफेर, पठाउने मिति हातले लेख्ने, चलानी नम्बर पछि लेख्ने, हातले लेख्ने, यस्तो प्रचलन हुँदैन। तर म प्रधानमन्त्री भइसकेपछि भनेर पठाइएको भनेर अहिले जुन त्यसको सत्य तथ्य ल्याउनुपर्छ, यो सत्य तथ्य बाहिर ल्याउनु। यो नेपाली सेनाले प्रचलन हो भनेको छ, यस्तो प्रचलन पनि हुन्छ र? प्रचलनै हो भने प्रधानमन्त्री रक्षा मन्त्रीलाई पनि नबताउने प्रचलन हुन्छ र? बताएको कुनै सबुत प्रमाण छ भने, अथवा तत्कालीन प्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीले तत्सम्बन्धमा कुनै पनि निर्णय गरेको छ, निर्देशन दिएको छ, त्यो जानकारीमा आएको कुनै प्रमाण सबुत छ भने नेपाल सरकारको तर्फबाट त्यसलाई यस गरिमामय सदनमा पेश गर्न म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। यस्तो विषयलाई, जुन अत्यन्त गम्भीर विषय हो, राष्ट्रियता, राष्ट्रको सार्वभौमसत्ता, सम्प्रभुता, स्वाधीनता, स्वतन्त्रतासँग सम्बन्धित विषय छ। आज उठेको प्रश्न धेरै गम्भीर छ। आज एसपीपी सम्बन्धी प्रश्न धेरै गम्भीर छ। त्यसको अहिले लिक भएको मसौदा, लिक भएर बाहिर बजारमा आएको मसौदा धेरै गम्भीर छ। यसले विदेशी सैनिक अड्डा, कुनै विदेशी सैनिक इकाइको प्रतिनिधिको रूपमा वा विदेशी सेनाको प्रतिनिधिको रूपमा नेपालमा रहने, उच्च पहाडी भूभाग अथवा हिमाली भूभागमा सैन्य अभ्यास आदि आवश्यकता अनुसार त्यस्तो विदेशी
अखडा यहाँ बस्ने र त्यसले मागेका बखत नेपाल सरकारले संरचना निर्माण, सुरक्षा सम्बन्धी भूमि आदि उपलब्ध गराउनु पर्ने, स्थानीय सरकारले समेत मागेका बखत मागेका चिजहरू उपलब्ध गराउनु पर्ने। नेपाल गभर्मेन्ट shall provide। नेपाल सरकार त बाध्यकारी स्थिति आदि प्रबन्धहरू र स्थानीय सरकारले पनि यी कुराहरू उपलब्ध गराउनु पर्ने। नेपाली सेनालाई भन्दा त्यसलाई फरक व्यवहार गर्न नपाइने, सो प्रबन्ध सुरुमा 5 वर्षका लागि गर्ने, नवीकरण हुँदै जाने। यस्ता बहुतै गम्भीर कुरा, हाम्रो सार्वभौम सत्तालाई सोझै दखल दिने गम्भीर कुराहरू त्यसमा छन् र यो एकअर्काका टाउकामा फालाफाल गर्ने खालको स्थितिको मजाकपूर्ण व्यवहार। यो त कस्तो भने यो म्युजिकल चेयर भन्छ नि, त्यसमा चाहिँ बस्ने जस्तो ख्याल ठट्टाको विषय हो र यो। कसको समयमा कसले निर्णय गर्यो, कसले अगाडि बढायो, कसको बीचमा सहमति भइराखेको छ, भित्रभित्र के भइराखेको छ, यस्ता विषयहरू भित्रभित्रका विषय हुन सक्दैनन्। यो कसैको, कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको, कुनै समूह विशेषको, कुनै गुट विशेषको, कुनै गठबन्धन विशेषको कुरा हुन सक्दैन। यो राष्ट्रिय विषय हो। यस्ता विषयहरूलाई अनि पहिले यस रूपमा कहिले पनि चर्चामा आएको थिएन। यो गम्भीरताका साथ जुन मस्यौदा अहिले लिक भएको छ, बाहिर आएको छ, त्यसकारण म सम्माननीय प्रधानमन्त्रीज्यूसँग 1 नम्बर बुदाब मेरो के हो भने, यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई यस्तो पत्राचार जुन भयो भनिएको छ, यो पत्राचार भएको हो कि होइन? पत्राचार भएको भए नेपाल सरकारको कुन तहको, कुन मितिको, के विषयको निर्णयको आधारमा, कुन प्रधानमन्त्री, रक्षा मन्त्री कसले निर्णय गरेका छ, कसले निर्णय गरेर यो भएको छ, यस सम्बन्धमा सत्य तथ्य बाहिर ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ र म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु कि यो सत्य तथ्य कुनै भ्रमपूर्ण प्रचारबाजी गरेर हिँड्ने होइन, सत्य तथ्य बाहिर ल्याउनु पर्दछ र यो काम सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुपर्दछ। मेरो पहिलो कुरा। सम्माननीय सभामुख महोदय, यो बजेटको बारेमा मैले छलफलको क्रममा बोलेको पनि थिएन। यो बजेट मात्रै रहेन। यो बजेट यो त इमानसँग, नैतिकतासँग, आचरणसँग, अभ्याससँग, मूल्यसँग, मान्यतासँग, मर्यादासँग, गर्न हुने नहुने के कुराको यसका सीमाहरूसँग यो सम्बन्धित हो। जनतालाई मर्का पार्ने कुरा मात्रै होइन यसले। जनतालाई त मर्का पार्यो नै, त्यति मात्रै होइन, यो अनुपयुक्त भयो त्यति मात्रै होइन। सभामुख महोदय, यो बजेट एउटा बहुतै खतरनाक प्रक्रियाबाट, यसको निर्माणको प्रक्रिया नै बहुतै खतरनाक, यो मूल्य मान्यताहरूलाई तोडेर त्यस ढङ्गले आयो। सदनमा त्यो कुरा उठ्या छ, बाहिर त्यो कुरा उठ्या छ, विज्ञहरूले भनेका छन्, सबैले भनेको छ, तर को एमाले को कसले माग्ने फुटेज,
फुटेज माग्दैमा दिनुपर्छ भन्ने के छ? दिँदैन। कसले माग्ने फुटेज? यस्ता प्रतिक्रियाहरू। दरका दर यसमा यस्तो यसमा यस्तो अनुहार देखिने गरी बढाइयो नि, जानी जानी बढाएको गरिन्छ, गरिन्छ त्यस्तो। मैले गरे हौ गरिन्छ। गजबको जवाब। एकपल्ट भने आई एम द स्टेट, म नै राज्य हो। यहाँ त संसदको सबभन्दा प्रमुख दल, प्रमुख प्रतिपक्ष, हिजोसम्म सरकारमा भएको पार्टी अनेक थरी सबै लागेर कोही खुट्टा समाउने, कोही हात समाउने, कोही के गर्ने गर्दा पनि ऊ खेल्न नसकेर अदालतमा मुद्दा हालेर भर्खर मुस्किलले हटाइयो र प्रमुख प्रतिपक्षको संवैधानिक हैसियत भएको पार्टीले संसदमा भनिराखेको छ फुटेज देखाऊ। को हो एमाले? यो भन्दा असंसदीय तरिका के हुन्छ? को एमाले? एमाले त अहिलेको संसद चलाउने हो। संख्या हेर्नु न, अहिले पनि पाउँ त सभामुख महोदय एमाले को कति छ यहाँ उपस्थित? अरू पार्टीहरूलाई संसदप्रति कुनै रुचि छ र? जनताका समस्याप्रति रुचि छ र? मूल्य वृद्धिप्रति रुचि छ? महँगीप्रति रुचि छ? शान्ति सुव्यवस्थाप्रति रुचि छ? सत्ता पक्षलाई रुचि छ? सत्ता पक्षकाहरूलाई रुचि छ? गठबन्धनलाई रुचि छ? सांसद गनौँ त। को प्रतिपक्ष भन्दा यो संसद चलाउने प्रतिपक्ष हो। अहिले नत्र भने त कोरम पुग्दैन। एमाले मात्रै यहाँ उपस्थित नहुने हो भने कोरम पुग्दैन थियो। अरे को हो प्रतिपक्ष? को एमाले? को यो कन्सेप्ट आई एम द स्टेट वाला कन्सेप्ट बजेट के आयो, कस्तो आयो भन्दा कसरी आयो? ज्यादै गम्भीर कुरा भयो। बजेट कसरी आयो? एकदमै प्रमाणित ढङ्गले मान्छेहरूले भन्न थाले मन्त्रालयबाटै कुराहरू आयो। नत्र जनताले कसरी थाहा पायो? जनता अनधिकृत मान्छेहरू बजेट निर्माणका काममा अहिलेसम्म विश्वमा यति अनैतिक काम भएको छैन होला। देशको अर्थतन्त्रको विरुद्ध यस प्रकारका क्रियाकलापहरू भएका छैनन् होला विश्वमा। यो पहिलो घटना हो। बजेट बनाउने बेलामा सचिवहरू, अर्थ मन्त्रालयका उच्च तहका कर्मचारीहरू बजेट बनाउने बेलामा अर्थ मन्त्रालयमै बस्छन्, त्यही खान्छन्, त्यही बस्छन्, त्यहाँबाट बाहिर जान पाउँदैन। अझ करका दरहरूको सन्दर्भमा अन्तिम रात जति बेला फैसला हुन्छ त्यति बेला कर्मचारी बाहिर जान पाउँदैन, त्यही बस्नुपर्छ, रातै त्यही बस्नुपर्छ। अर्थ सचिव त्यही बस्नुपर्छ, करका सचिवले त्यही बस्नुपर्छ, अरू सहसचिवहरू त्यही बस्नुपर्छ जो सम्बन्धित छन्, बाहिर जान पाइन्छ। किनभने यो सेक्रेसीको मामला छ, लिक हुन्छ सेक्रेसी भन्ने। तर यहाँ त बजेटका दर कति कति राखौँ, तिमीहरूलाई कति कति चाहिन्छ, गजब छ। एउटै मैले सभामुख महोदय नीति कार्यक्रममा बोल्दा भने बजेट आउँदाखेरि यो नीति कार्यक्रमले जे कुरा, जुन कुरा अनिष्टतर्फ खुलस्त
उद्घोष गरेको छ। सङ्केत मात्रै होइन, उद्घोष गरेको छ। यसको छारष्ट त बजेट आएपछि हुन्छ। नीति कार्यक्रमले जे देखाएको छ त्यो कुरा त बजेट आएपछि हुन्छ भनेर मैले प्रष्ट देखिन्छ भनेको थिएँ। नभन्दै बजेट आएपछि त त्यो छारष्टै देखियो। अनुसारका दरमा यस्तो गरी सेटिङ खालि एक दुईटा कुरा मात्रै गरे पनि पुग्छ। यो स्पोन्ज आइरन ल्याएर बिलेट बनाउने सीमित उद्योग छन्, त्यसलाई विशेष छुट दिइएको छ। र अन्तशुल्क त्यस्तै उद्योगहरूले चाहिँ जसले सुविधा पाएको छ अनुसारमा त्यस्ताले अन्तशुल्क, त्यस्ताहरूले निर्यात गर्दा 8% उसलाई अनुदान दिए। एउटै उद्योगलाई अनुसारमा करमा छुट, अन्तशुल्क नलाग्ने त्यता छुट, त्यही उद्योगलाई फेरि 8% दिने त्यो छुट। यस्ता कुरा त सधैँ छ, तर यी कुरा कसरी भयो? यस्ता थुप्रो कुरा छन्, यस्ताले भरिएको छ बजेट। यो त देशको बजेटै भएन, यो त व्यापारीको बजेट भयो, 2-4 घरानाको बजेट भयो। यसमा घरानाका अनुहार देखिन्छन्। माननीय प्रधानमन्त्रीजी, यदि घरानाका अनुहार कुन घरानाका अनुहार यसरी अनुहार हेरेर निश्चित घरानालाई फाइदा पुग्ने गरी निश्चित घराना बाहेकहरूलाई फाइदा नपुग्ने गरी हेरेर छेकेर घराना विशेषका लागि बजेट किन गर्छ? यस्तो बजेट बनाउनका लागि, यस्तो बजेट बनाउनका लागि अर्थ मन्त्रालयका मानिसहरू, अर्थ मन्त्रालयका कर्मचारीहरू, उनीहरूको भर परिएन। बजेट बनाउन त बजेट बनाउँदा केही स्ट्राटेजीहरू अन्तर्गत उत्पादन वृद्धिको स्ट्राटेजी, राष्ट्रिय आत्मनिर्भरताको स्ट्राटेजी, उपभोक्ता उपभोगको प्याटर्न, त्यसको ढाँचा, त्यसलाई सुधार गर्ने स्ट्राटेजी, आयात घटाउने स्ट्राटेजी, निर्यात बढाउने स्ट्राटेजी, राष्ट्रिय उत्पादन वृद्धि गर्ने स्ट्राटेजी, प्रोडक्टिभिटी बढाउने, यो प्रोडक्सन स्ट्राटेजी, कन्जम्सन नीड स्ट्राटेजी आदिको आधारमा बन्ने होला। तर यहाँ त बेग्लै उद्देश्यका लागि बने, बेग्लै उद्देश्यका, राष्ट्रिय आवश्यकताका लागि बने। र करका दरहरू, कर लाग्ने वस्तुहरू, करका दरहरू, एचएस कोडको छनौट, त्यसमा करका दरहरूको घटाउने, बढाउने, लगाउने, थप्ने, अन्तशुल्क सम्बन्धी व्यवस्था, यी सबै चिज अत्यन्तै बदनियतका साथ भए, दुर्नियतका साथ भए, जो देशकै निम्ति हानिकारक छ, दुर्भाग्य। यो प्रश्न आएको छ, प्रश्न आएको छ कि
अनधिकृत मान्छे राखेर बनाए। मैले अघि नै भने हुर्राएको सुनियो, फर्काएको सुनियो। कौन सोध्ने? साधारण नागरिकले सोद्धाखेरि पनि कसैका घरको सम्पत्ति होइन बजेट भनेको, सम्पत्ति खेलाएको कुरा होइन बजेट बनाउने प्रक्रिया भनेको। त्यसको एउटा नियम थिति हुन्छ, त्यसका मर्यादा हुन्छन्। अनि राष्ट्रको बजेट यसरी अनधिकृत मान्छे राखेर सेटिङ गरिकन अनि कुन उद्योगका लागि के छुट दिनुपर्छ, अरू उद्योगलाई कसरी सुकाइदिनु, यो योजनाका साथ, प्लटिङका साथ यो काम भयो। आम रूपमा यो चर्चा आयो, गरिमामय संसदमा यो प्रश्न उठेपछि यसको समुचित जवाफ चाहिन्छ कि चाहिँदैन? अनि प्रश्न उठाउनेलाई धम्काउने, स्थिति हुनुपर्छ, स्थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने, उल्टै। अनि गृह मन्त्रालय, माननीय गृह मन्त्रीज्यू यही गृह मन्त्रालयको अनिवार्य पालना गर्नुपर्ने सीसीटीभीको फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्न पर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? त्यो निर्देशन के सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्न पर्ने कि सरकारले मान्नु पर्ने? सीसीटीभी के सडकमा मकै पोल्नेले मान्न पर्ने? अर्थ मन्त्रालयले मान्न नपर्ने? अर्थ मन्त्रीले मान्न नपर्ने? किन दिन्छु? दिन्न थियो नि त। दिन्न भन्ने बेलामा को तिनीहरू माग्नेहरू? तिनीहरूले मागे भन्दैमा दिनुपर्छ भन्ने बेलामा त थियो त सीसीटीभी थियो। अनि डिलिट किन? यत्रो गम्भीर प्रश्न उठिराखेका बेला सभामुख महोदय त अर्थतन्त्रको आधारभूत मूल्य मान्यता र अर्थतन्त्रको अस्मितालाई नै यो लुट्ने काम हो। यस क्रियाकलाप आर्थिक अनुशासनहीनताको योभन्दा अर्को नमुना, आर्थिक अराजकताको योभन्दा अर्को नमुना हुनै सक्दैन। बजेट बाहिरका मान्छे राखेर, व्यापारीका प्रतिनिधि राखेर बनाइन्छ भने योभन्दा अन्तर्राष्ट्रिय रूपमा लज्जाजनक विषय के हुन्छ? यो त देशको अर्थतन्त्रलाई डामाडोल पार्छ, यो देशमाथिकै एउटा द्रोह गरे। यस्तो सभामुख प्रधानमन्त्री बहुतै गम्भीरताका साथ यसको छानबिन समिति बनाएर छानबिन गरे। सत्य तथ्य छानबिन गरिनु पर्दछ, निष्पक्ष देखिने कमिटी बनाएर छानबिन गर्नु पर्दछ। त्यसको प्रतिवेदन यस सम्मानित संसदमा आउनु पर्दछ। एमाले को एमाले सोध्ने, हामीले गरेको स्वेच्छाचारिताका विरुद्ध प्रश्न उठाउने एमाले को हो भनेर ललकार्ने। त्यसकारण प्रश्न उठेको छ, त्यसको जवाफ सही सत्य तथ्य जवाफ समिति गठन गरेर छानबिन गरेर छानबिनको प्रतिवेदन सहित माननीय प्रधान म मन्त्रीहरूतिर जान चाहन्छु। प्रधानमन्त्री जी के आचार हुनुभएको हो, केही गर्न नसक्ने अवस्थामा पुग्नुभएको हो। जे भए पनि कि गठबन्धन जोगाएपछि पुग्छ, देश बर्बाद होस्, जहाँसुकै पुगोस्, गठबन्धन माथि धरा पर्छ, एउटा मन्त्री माथि प्रश्न उठ्दा एउटा मन्त्रीका क्रियाकलापहरू, यति क्रियाकलाप माथि अब त हुँदा हुँदा
फुटेज डिलिट गरे। डिलिट गर्न पाइन्छ? कर्तव्य हुन्छ, अझ आफ्नो स्वच्छता प्रमाणित गर्ने कर्तव्य हुन्छ, डिलिट गर्ने होइन। कर्तव्य त प्रस्तुत गर्नु पर्थ्यो। आउनुहोस् फुटेज हो, आउनुहोस् समिति बनाऊ, आउनुहोस् छानबिन गरौँ। मन्त्रीले त्यो भन्न सक्नु पर्यो, त्यो होइन। किन माग्दैमा दिने, कसैले माग्दैमा किन दिने, ललकार्ने, त्यति चाहिँदैन। त्यसकारण म दोहोऱ्याएर भन्छु सभामुख महोदय, यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू, संसदीय छानबिन समिति, मैले अन्धाधुन्दै आरोप लगाउँ, आरोप हल्लाका भरमा केही गरौँ भनेको छैन। छानबिन गरौँ, छानबिन हुनै पर्छ यस्ता विषयमा। यो विश्वमै नभएको यसरी बाहिरिया मान्छेहरू, बिचौलियाहरू राखेर बजेट बनाउने जस्तो कुरो कल्पनै गर्न सकिँदैन। यस्तो कुरा हुँदाखेरि पनि राज्य एउटा स्थितिमा चल्नु पर्दैन, सरकार स्थितिमा चल्नु पर्दैन, मर्यादा हुँदैन। यो भन्दा बढी राष्ट्रको अर्थतन्त्र ध्वस्त पार्ने कुलाई यो तमासा के हुन्छ? त्यसकारण यसको छानबिन हुनुपर्दछ। छानबिन गर्छु मान्य प्रधानमन्त्रीज्यूले भन्नुपर्छ, उहाँले कबुल गर्नुपर्छ यो गर्छु भनेर। उहाँले मेरो नेतृत्वको सरकार र मेरा नेतृत्वका मन्त्रीहरूले जे पनि गर्न पाउँछन् भन्ने कुरा भने पनि नभने पनि त्यो मौन ढङ्गले भनेर चुप लागेर बस्न मिल्दैन। यस्तोमा छानबिन हुनुपर्छ र छानबिन यसको प्रतिवेदन आउनुपर्छ। अनि त्यसपछि त्यो प्रतिवेदनमा निर्दोष हुनुहुन्छ उहाँ, ठिक छ नि, सरकार निर्दोष छ भने। म एउटा मन्त्रीको कुरा गरिराखेको छैन, यो संसदीय प्रणाली हो, यसको प्रमुख प्रधानमन्त्री हुने गर्छ। संसदीय प्रणाली प्रधानमन्त्रीले नियन्त्रण गर्नुपर्दछ यस्तो कुराहरू। मन्त्री परिषदलाई र सिंगै देशलाई प्रधानमन्त्रीले सञ्चालन गरिरहेको हुन्छ, नेतृत्व गरिरहेको हुन्छ र यस्ता कुराप्रति अरू कोही जवाफदेही हुन सकेन भने प्रधानमन्त्री जवाफ। अनि जवाफदेहिता, कोही जवाफदेही हुनु पर्दैन, कोही उत्तरदायित्व उठे जवाफको कुरा होइन, प्रमाण सहितको कुरा आउनु पर्यो नि। यो सभामुख महोदय, विभिन्न आइटमहरू, यो एचएस कोडका विभिन्न आइटमहरू करका दरहरू परिवर्तन, विभिन्न वस्तुहरू करका दर बढाए, तर त्यसमा 19वटा वस्तुमा 4%। यो बढाइएको पनि सेटिङ अन्तर्गत देखिन्छ स्पष्ट र घटाइएको पनि सेटिङ अन्तर्गत। अन्तःशुल्क लाग्ने 1416 समूहका वस्तुमध्ये 771 समूहका वस्तु त्यो छर्लङ्ग देखिन्छ, कसका लागि के का लागि भनेर देखिन्छ।
नेपालमा उत्पादन नहुने र आयातमै भर पर्नुपर्ने वस्तुहरूमा पनि महसुल, नेपालमा उत्पादन हुँदैन आयातमै भर पर्नुपर्छ त्यसमा पनि अन्तशुल्क, त्यसमा समेत महसुल वृद्धि भयो। स्वास्थ्यका लागि, खानाका लागि, पौष्टिकताका लागि, सन्तुलित आहार बनाउनका लागि, बेबी फुडका लागि, बिमारीको फुडका लागि, बुढाबुढीको फुडका लागि, अनेक प्रचलनहरूका लागि सुकेको नरिवल, काजु, ओखर, बदाम जस्ता ड्राई फ्रुट्स, मरिच, जतिसुकै भने पनि महिलाहरूले लगाउने गरेका छ कस्मेटिक, नरिवलका जटा, यस्ता चिजहरूमा पहिले नभएको अन्तशुल्क लगाएको छ। मरिचमा पहिले अन्तशुल्क थिएन, अहिले 15%देखि स्ट्रेट लगाइएको छ, कस्मेटिकमा 15% लगाइएको छ र नरिवलको जटामा 15% महसुल थियो, अहिले 30% पुर्याएको छ। सुकेको नरिवलमा साबिक अन्तशुल्क 5% थियो, अहिले 15% पुर्याइएको छ। काजु, ओखर, बदाम जस्ता चिजहरूमा पहिले थिएन, अहिले 15% पुर्याइएको छ। त्यसको रहस्य बुझिएन कि छर्लङ्ग बुझियो। यो कोले आयात गर्छ, कोले निर्यात गर्छ भन्ने कुरा बुझेपछि छर्लङ्ग बुझिन्छ। थुप्रै चिजहरूमा यस्तो भएको छ, म डिटेलमा जान चाहन्न। यसमा कतिपय चाहिँ आन्तरिक उत्पादनलाई बढावा दिनका लागि बाह्य उत्पादनमा रोक लगाइएको अथवा मूल्य अनुसार वृद्धि गरिएको जस्तो, अथवा बाहिरबाट आएका वस्तुहरूमा आन्तरिक कर लगाइएको जस्तो कुराहरू देखाइए पनि यथार्थमा त्यस्तो नभएर यो व्यापारी नै चिनिन्छ। करका दरहरू हेर्ने बित्तिकै व्यापारी नै चिनिन्छ। यसरी करका दर मैले नीति कार्यक्रममै यो कुरा अलिकति नीति कार्यक्रममा जस्तो कुराहरू प्रतिबिम्बित भएर आयो, त्यो देखेपछि नै यी कुराहरू उठाएको थिए र अहिले सोझै स्वदेशी उद्योगहरूलाई मास्ने नीति। कुन चीज अनुसारमा आएर पनि छुट्यो भने त्यो 2-4 दिन नछुटेर बजेट आएपछि छुट्दा फाइदा हुने देखेपछि त्यो त भन्सार दरहरू त्यहाँ भन्सारमा गएर बुझ्दाखेरि भइहाल्छ। तर अर्थ मन्त्रालयलाई थाहा छ कुन कुन चिज भन्सारमा आएर रोकियो, कुन कुन चिज पछाडि आयो, यो अगाडि र पछाडिका कुराहरूलाई हेर्दाखेरि थाहा हुन्छ। यो बजेट आउनुभन्दा 15 दिन अगाडिदेखि बजेट आएको 15 दिन पछाडिसम्मको अध्ययन ठुलो मात्रामा सवारी साधनको पैठारी महसुल बढ्ने सूचना, यो आवटका कारण एउटा कुरा। कालो धन भित्र्याउने अवलम्बन उपाय गरिएको छ। राष्ट्र ब्याङ्कले सहज रूपमा कालो धन भित्र्याउन नदिएपछि नयाँ उपाय अवलम्बन गरे र गएको आर्थिक वर्षको बजेट संशोधन बजेट पेश गर्दाखेरि नै सफ्टवेयर निकासी र सूचना प्रविधि जन्य कारोबारबाट प्राप्त आयमा 1% मात्र कर लाग्ने, त्यस नाउँमा बाहिर जति पनि ट्याक्स हेभन इत्यादिमा पठाउन सकिने भयो, त्यहाँबाट
आउँदाखेरि त्यस आयमा 1% मात्रै आम्दानी मालामाल हुने सीमित छन् स्टिल उद्योग र तिनीहरूको अघि नै मैले भने ती केही उद्योगहरूलाई फाइदा पुग्ने गरी त्यसरी प्रकारका दरहरू अन्तशुल्क आदिमा घटाउने वा वृद्धि गर्ने साह्रै दुःख लाग्दो देशको अर्थतन्त्रलाई चौपट बनाएर केही व्यक्तिको हित र केही औद्योगिक व्यापारिक घरानाको हित नीति निर्माताका केही व्यक्तिको हित केही व्यक्ति नीति निर्माता व्यक्तिहरू त्यसै कारण त बाहिर सबै कुरा आफैले व्यवस्थापन गर्न बजेट सम्बन्धी तर्जुमा गर्न सबै कुराको चाँजो बाजो मिलाउन मुस्किल अहिले म सभामुख महोदय यसमा धेरै कुराहरूमा जान चाहन्छु। बजेटको केलाउने हो भने अहिले यो करका दर परिवर्तनले अब ठुलो संख्यामा गाडीहरू अर्डर गर्ने काम भइसकेको छ। अब त्यो गाडीहरू अर्डर एउटा घरानाले गाडी अर्डर गरिसकेपछि र त्यो आइसकेपछि त्यसपछि परिवर्तन पनि हुन सक्छ। त्यो खालको स्थिति देखिएको छ। निकासीमा प्रोत्साहन गर्ने भनेर लगभग 1000वटा वस्तु निकासी हुन्छ। त्यसमा 27वटा वस्तुमा 2 देखि 5% मात्रै बजेट वक्तव्यमा जुत्ता, पानी, सिमेन्ट, फलामजन्य वस्तु निकासी 8% निकासी अनुदान दिने व्यवस्था। पानीमा को छ हामी सबैलाई थाहा छ। फलामजन्य र सिमेन्टमा को छ यो कसका लागि गरिएको? अघि नै मैले भने अन्तशुल्कको कुरामा, अनुसारको कुरामा निकासी। चारवटा वस्तु यत्रो विघ्न वस्तुहरूमा 4वटा वस्तुमा 8% निकासी अनुदान को हो त्यस्तो भाग्यमानी? भाग्यमानी उद्यमीहरू को हो त्यो जसलाई 4 जनालाई तोकेर दिनु पर्यो? गाडी आयातमा त्यो गाडी आयातमा नेटाभी, टाटा, राई र किया जस्ता सीमित कम्पनीले मात्रै आयात गर्ने त्यस्तो गर्न यतापट्टि म धेरै गइरहन चाहन्छु। यो मोटरसाइकलको अन्तशुल्कको दरमा रहेको 25% छुट, 25% अन्तशुल्क थियो, त्यसलाई त्यसको छुट 25% छुट दिएको थियो। अब छुट 50% गरियो। कसका लागि? यो एसएमआर यो के भन्छ यसलाई एनटी इक्वल टु इन्डस्ट्री के यो त्यहाँबाट ल्याउने र जोड्ने मात्रै, त्यसलाई 25% दिइरहेको शुल्क 50%। बजेट सुन्दा सुन्दै उनीहरू उफ्रिएर स्वागत गर्न पुगेर यति राम्रो बजेट कहिले थिएन। मलाई थाहा थियो उनीहरू त्यही सुन्न बस्या। त्यो सुनेपछि प्रतिक्रिया त्यस्तो
यस्ता थुप्रै कुराहरूसम्म त्यतापट्टि अहिले हेरी जान छ। तर के भन्न चाहन्छु सभामुख महोदय, गएको आबमा आर्थिक वर्षमा भन्दा यसपल्ट करिब 11 महिनाको समयमा 1 खर्ब 77 अर्ब जस्तो बढेको यो अत्यन्तै बढ्दै गएको छ र व्यापार घाटा यो 11 महिनामा 15 खर्ब 77 व्यापार घाटा डरलाग्दो स्थिति होइन र? यस्तो स्थितिमा हामी गम्भीर छैन भने कहाँ पुग्छौँ? 5400 प्रकारका वस्तु आयात हुन्छन्, 750 प्रकारका वस्तु निकासी हुने वस्तुको संख्या घट्दै गएको छ। यो गम्भीर नकारात्मक स्थिति होइन, यिनको वृद्धि गर्नुपर्ने ठाउँमा बढ्दो व्यापार घाटाका कारण विदेशी मुद्राको सञ्चित यस कुराहरूप्रति गम्भीर हुनुपर्छ। व्यापार घाटाका कारणले मुलुकमा लगानीको वातावरण छैन, उत्पादनभन्दा आयातमुखी नीति अवलम्बन गरिएको छ। उल्टै आयात व्यापारको प्रभावकारी नियमनको अभाव छ, निकासी हुने वस्तुको सीमितता छ र त्यो पनि घट्दै गएको छ। कुन नियन्त्रण र क्वारेन्टाइन सम्बन्धी पूर्वाधार छँदै छैन। अब त सिमानामा चेक गरेर खाद्य वस्तुमा गुणस्तरको चेक गरेर मात्रै भित्याउने कुरालाई तुरुन्तै हटाउने प्रयास भइरहेको छ। यो आयात व्यवस्थापन र निर्यात प्रवर्धनका लागि जुन नीतिहरू थिए तिनलाई क्रमशः निष्क्रिय बनाउँदै लगिएर छ। आदि गर्नुपर्ने थुप्रै कुराहरू छ, तर यो भनिरहनुको केही अर्थ छैन। किनभने सरकार न बुझ्नेवाला छ, न सुन्नेवाला छ, न त्यो गर्नेवाला छ, त्यही छैन। सोझै बाहिरका मान्छे राखेर सरका दरहरू अन्तशुल्क अनुसार जब तय हुन्छन् व्यापारीका प्रतिनिधि राखेर भने अर्थतन्त्रका हामी एउटा क्ल्याप्सको स्थिति, त्यसले कहाँ लिड गर्छ? देश सङ्कटमा पर्दैछ। त्यसकारण सभामुख महोदय, म यस गरिमामय सदन गम्भीरतापूर्वक ध्यान आकर्षण, यो संसद लहैलहीमा चल्न भएन। हामी जनप्रतिनिधि हौँ, हामी जनप्रतिनिधिहरूले लहैलहीमा कुदेर मात्रै हुँदैन, देशप्रति जिम्मेवार भएर सोच्न सक्नुपर्दछ, देशको हितको रक्षा गर्न सक्नुपर्दछ, जनताका हितहरूको रक्षा गर्न सक्नुपर्छ। हामी जनताका हितका रक्षा गर्न सक्दैनौँ भने अनि सत्ता मात्रै खाने। जुन प्रकारको गाली जनताले दिन थालेका छन् जनप्रतिनिधि, सबैको दोष छैन होला, तर जुन निरीहता आज संसदले भोगिरहेको छ, संसदका अगाडि यति खुलेआम उनले मान्यता विपरीतका आचरण विपरीतका क्रियाकलाप हुँदा यो गरिमामय संसद अशक्त भएर अनि जनताले हामीलाई के भन्छ? जनता महँगीको मारमा परिरहेको छ। मूल्य वृद्धिको कुरै गर्नु, हरेक चिजमा मूल्य वृद्धि छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनिसक्नु छैन। म आन्दोलन गरेर दबाब दिएर पछिल्लोपल्ट बढेको मूल्य वृद्धि फिर्ता गराउने, पेट्रोलियममा फिर्ता गराउने विद्यार्थीहरू युवाहरूलाई
सरकारले मूल्यवृद्धिको विरुद्ध अनुचित ढङ्गले मूल्यवृद्धि गर्दा यसरी मूल्यवृद्धि गरेर जनताको ढाड नसेक भनेर विद्यार्थी सडकमा उत्रिँदा, युवाहरू सडकमा उत्रिँदा सरकारले उनीहरूलाई आक्रमण गर्यो, घाइते बनायो, गिरफ्तार गर्यो। यस्ता खालको काम त्यसको विरोध गर्न चाहन्छु। त्यो गलत कुरा हो, त्यसको भर्सना गर्न चाहन्छु। उनीहरूले उठाएको आवाज, उनीहरूले गरेको ध्यानकर्षण, उनीहरूले गरेको विरोध प्रदर्शन बिल्कुल उचित थियो भन्ने कुरा त पेट्रोलियम पदार्थमा भएको 20 रुपियाँ र डिजलमा भएको 29 रुपियाँको बढाएको मूल्य सरकारले फिर्ता गर्न बाध्य हुँदाखेरि स्पष्ट भयो नि त, गलत रहेछ, त्यो गलत थियो। उनीहरूले भन्ने बित्तिकै यसै त बढाउनै हुँदै थिएन, बढाएपछि पनि विद्यार्थीले भन्ने बित्तिकै घटाउनु पर्दैन थियो। अझै विद्यार्थी कुट्ने, युवाहरूलाई कुट्ने, महँगी सबतिर बढो मूल्य वृद्धि, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वत्र मूल्य वृद्धि हुन्छ, यो कुरा उचित भएन भनेर भन्दाखेरि युवा विद्यार्थीहरू, प्रदर्शनकारीहरू पिटिने। साह्रै दुःख लाग्छ। यो सरकारको तानाशाही व्यवहार हो, स्वेच्छाचारी व्यवहार हो र अलोकतान्त्रिक व्यवहार हो, दमनकारी व्यवहार हो। यस्तो व्यवहार सरकारले गर्नु हुँदैन, त्यसको म भर्सना गर्छु। र अहिले सन्तोष गर्ने सभामुख महोदय कुनै ठाउँ सन्तोष गर्ने छैन। जनता यस्तरी महँगी मूल्य वृद्धि हुँदा, निम्न आय स्रोत भएको जनता, निम्न आय स्रोत भएको किसान, मजदुर, व्यवसायी, अझ बेरोजगारीको यत्रो समस्या भएको ठाउँमा, रोजगारी समेत नभएका ठाउँमा, न्यूनतम आम्दानी समेत नभएका ठाउँमा यस्तो स्थिति हुँदा हामी के गर्छौँ? हामी के गर्छौँ? जनता कसरी जीवन गुजारिरहेको होला? कति कष्टप्रद भएको होला? हरेक चिजको मूल्य वृद्धि हेर्नुहोस् त, जनताको क्रय शक्ति घटेको छ, मूल्य बढेको छ। कसरी जीविका चलाए? यसप्रति सरकार जिम्मेवार छँदैछ। एकातिर मूल्य वृद्धि, एकातिर भ्रष्टाचारका आरोप, नचाहिने अवास्तविक कुरामा आरोपित गर्ने प्रयास गरिन्थ्यो। वही सरकारमा आउँदा ओम्नीको उच्चारण गरेर के हो? तपाईहरु सरकारमा हुनुहुन्छ नि अहिले, त्यो ओम्नी सोम्नी के हो कसो हो, त्यसलाई ल्याउनुहोस् न, सडकमा ल्याउनुहोस्, भन्नुहोस् न जनतालाई। सरकारले के गर्यो त? त्यस बेला एउटा सहसचिवले गर्ने काम, जनतालाई जसरी भए पनि स्वास्थ्य सामग्री आपतकालीन स्थितिमा कोभिड-19 के हो, एकातिर बेसार दलेर सडकमा युवाहरू उतार्ने, एकातिर इनफ इज इनफ, कोभिड हामीले ल्याएको थियो र इनफ इज इनफ चलाउने, कोभिडका निम्ति औषधि कसैले किन्यो, यदि त्यसमा कुनै प्रकारको, म भन्दिनँ त्यसमा केही बेठिक भएको छ छैन, छ भनेदेखि छानबिन गरौँ। मैले त्यस बेलै आवाज उठ्ने बित्तिकै छानबिन गरेको हो। माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, ओम्नी सम्बन्धमा प्रश्न उठ्ने बित्तिकै हामीले छानबिन गरायौँ, प्रश्न उठ्ने बित्तिकै कारबाही अगाडि बढाउन भन्यो। त्यसै गरी आज पनि बिचौलिया राखेर, व्यापारीहरूका, उद्यमीहरूका प्रतिनिधि राखेर, राख्नुपर्नेलाई नराखेर अनधिकृत ढङ्गले बजेट बनाउने, यो त देशकै विरुद्ध अपराध। यस्ता कामको छानबिन गर्नुपर्छ। त्यही भने अब किसानले मल पायो, मलको हात सरकारलाई गठबन्धन, यता जोइन फुस्किन्छ, फेरि बाँधो, उता जोइन फुस्किन्छ, त्यहाँ बाँधो, यता किला ठोको, त्यो फुस्किन्छ, अर्को किला ठोको, बेहाल छ गठबन्धन जोगाउन। यो गठबन्धन यस देशका लागि अभिशाप हो।
यो राजनैतिक हिसाबले अभिशाप हो, राष्ट्रियताको हिसाबले अभिशाप हो, अर्थतन्त्रका हिसाबले अभिशाप हो, जनतालाई पीर मार्का दुःख कष्ट बोकाउने हिसाबले अभिशाप हो। अभिशाप भएको छ यो गठबन्धन। किसानले मल पाउँदैन, स्वास्थ्य बिमा त्यसलाई समाप्त पार्दै लगेको छ। शेयर बजारमा हाहाकार छ, बासी सरकार आनन्द। गठबन्धन टिकाउने संकल्पमा छ, अरू केही संकल्प होइन, एउटै संकल्प सरकारको, गठबन्धन टिकाउने। कस्तो गठबन्धन भन्दा कुनै गन्तव्य नभएको, देशप्रति उत्तरदायित्व नभएको, जनताप्रति उत्तरदायित्व नभएको, देशका लागि केही गर्न नपर्ने, गर्न पर्ने अठोट संकल्प केही पनि नभएको यस्तो गठबन्धन। स्वेच्छाचारिता कस्तो, रेड क्रस जस्तो संस्थालाई रेड क्रस जस्तो आफ्नो निजी हुनुपर्छ भन्ने ठान्छ। मूलतः सरकारको यो गठबन्धनको नेतृत्व गरिरहेको पार्टी आफ्नो हुनुपर्छ भन्ने ठान्छ। यस्ता संस्थाहरू त पार्टी विशेषका भातृ संगठन हुन सक्दैनन्, साझा संस्था हुन्छ। साझा संस्था हुनुपर्छ, त्यसरी जानुपर्छ। अब साझा केही पनि सहनै नसक्ने, सामूहिकता देख्नै नसक्ने, आफ्नो आफ्नो दलको, आफ्नो गठबन्धनको, आफ्ना स्वार्थहरूको अनि त्यसको खेती गर्ने ठाउँ हो यो देश। एउटा दल विशेषका स्वार्थ, एउटा गठबन्धन विशेषका स्वार्थहरूको बाली काट्ने, फसल उठाउने ठाउँ हो यो देश। रेड क्रसका अध्यक्षलाई गैर कानुनी ढङ्गले गिरफ्तार। कहाँसम्म स्वेच्छाचारी छ पुलिस आजको? रेड क्रसका अध्यक्षलाई बिना कारण, बिना विधि, बिना आरोप गिरफ्तार गर्छ, लान्छ पुलिस कार्यालय, थुन्छ अनि पछि भन्छ हजुरकै सुरक्षाका लागि यहाँसम्म समातेको होइन, बलजफ्ती समातेर नसमातिकन यहाँ बलजफ्ती हिसाबले ल्याए। कुनै तर्क हुन्छ? सेवामुख महोदय, म गृहमन्त्री छु, गृह मन्त्रालय एउटा स्थिति हुनुपर्छ या देशमा किफायती गर्ने। सर्वोच्च अदालतले एउटा कुरा भन्छ, अस्तिका दिन एउटा फैसला गर्यो, हिजो पुलिस गरे घेरेर, सर्वोच्चको फैसला कार्यान्वयन गर्न नदिएर पुलिसले घेरेर पछाडि जहाँ पनि दमन। गैर आवासीय नेपालीहरूको साझा संस्था अनुमान भयो अरे एउटा पक्ष हाल्छ भने, त्यसो भएपछि त्यसलाई हुन दिएन, सरकारले हस्तक्षेप गर्यो, अनेक तमासा गर्यो र त्यसलाई 3टा अध्यक्ष बनायो र त्यसको भविष्यलाई जोखिममा। अब कतैबाट पनि मुद्दा चल्दैन भन्यो भने महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चल्छ कि चल्छ? अहिलेका महान्यायाधिवक्ताज्यू त उहाँको सुनामको चर्चा त गङ्गा भाइ उठ्या ठाउँमा उहाँले त उधुम मचाउनु, फोन गरेर यसलाई यो गर त्यो गर, भाइ हार्छ भनेदेखि त्यो रद्द गर। सेक्युरिटी फिर्ता केही नभइकन सेक्युरिटी फिर्ता कुनै केही भएको छैन, कुरुकुरु मत सेक्युरिटी फिर्ता। निर्वाचन अधिकृतले निर्वाचन सम्पन्न भयो, हाछाप लगायो, निर्वाचनका पछि मतपेटिका मतगणना स्थलमा लग्यो, मतगणना अधिकारीले बुझे,
सबै कुरा भयो। यस्तो प्रेसरको खेती गरियो कि त्यो फेरि नगरिन। र देशभरि प्रहरी परिचालन के कसरी भयो आज अहिले अछाममा 15 वर्षीय विनोद शाहीको निर्वाचन। त्यस सम्बन्धमा अपराधीमाथि कारबाही होस् भनेर, अपराधीलाई रिहा नगरियोस् भनेर, न्याय पाऊँ भनेर सरकार समक्ष जान खोज्ने आफन्तहरू र त्यहाँका जनता, उनीहरूमाथि लाठीचार्ज, असुर ग्यास आज भइराखेको छ। सम्माननीय सभामुख महोदय, अहिले म यहाँ पस्ने बेलासम्म असुर ग्यास प्रयोग भइरहेको थियो, लाठीचार्ज भइरहेको थियो, मान्छेहरूमाथि तीव्र दमन भइराखेको थियो। युका प्राध्यापकमाथि हमला गर्ने, अङ्गभङ्ग गरिदिने, जीवनभरिका लागि अपाङ्ग बनाउने, त्यस्ता खालका मान्छेहरूलाई छुटाउने प्रयास भइराखेको छ या छुटाइयो। यस्तो खालको चाहिँ एउटा अवस्था देखियो, न्याय नपाउने अवस्था त्यो भनिरहेको। सभामुख महोदय, अहिले ग्यास निर्माण अधोगतितर्फ गइराखेको छ देश, र हरेक क्षेत्रमा अधोगति। बिगार्ने काम बाहेक केही भएको छ, सपार्ने काम केही भएको छ। बहुतै डरलाग्दो खतरनाक सङ्केत त्यो देखियो। राज्यमा स्थायित्वमाथि, राज्यका सबै अङ्गमा हमला भएको छ। पार्लियामेन्टका मर्यादाहरू दोहोऱ्याइरहन चाहनुहोस्, पार्लियामेन्टका मर्यादा उल्लङ्घन गरिएको छ, भङ्ग भएको छ। राज्य त स्वेच्छाचारी छ। राज्य त यति स्वेच्छाचारी भयो, यति स्वेच्छाचारी कि विरोधीमाथि कुनै कानुनी केही चाहिँदैन, दमन। बजेट बनाउँदाखेरि बिचौलिया राखेर बजेट बनाउने, बिचौलियाले बजेट बनाएर हामीलाई दिने भएपछि कहाँ पुग्यो राज्य? के भयो राज्य? यो स्वागत योग्य कुरा हो सभामुख महोदय। फुटेज दुनियाँले आवाज उठाएको छ, फुटेज डिलिट गरियो कसरी? यो भन्दा बल्मी चाहिँ भन्छ नाङ्गो नाम। स्थिति छँदै छैन, बेस्थिति। पछिल्लो ब्याजबाट अगाडि ल्याएर राखिएको हुन्छ मूल्य मापदण्ड, केही छैन। मूल्याङ्कन नाटक हो, तथाकथित मूल्याङ्कन हो, सब्जेक्टिभ हो। त्यो केही पनि आधार छैन वस्तुगत। पछाडिबाट आफ्ना मान्छेले, प्रहरी प्रशासनमा आफ्ना मान्छे, यति विवादास्पद, कोही पनि केही लज्जा बोध गर्दैन, लज्जा फिल गर्दैन, न मन्त्री न संवैधानिक निकायका व्यक्ति, न महान्यायाधिवक्ता। खुलेआम छ, तै पनि कुनै लज्जा बोध छैन। यस्तो स्थिति राष्ट्रका लागि कति दुःखद कुरा। सभामुख महोदय, आज विद्यार्थीले पाठ्य पुस्तक पाएको, पहिलो सेमिस्टरको परीक्षा हुन लाग्यो।
पुस्तै पाएका छैनन्, पढ्नै पाएको छैन, परीक्षा के पढेर के आधार? कस्तो हुन्छ उनीहरू? यस्तो खेलबाड पनि हुन्छ। पहिले पनि यही खेलबाड, यस्तै खेलबाड हुने गर्थ्यो र मेरो नेतृत्वमा सरकार बनेपछि मैले त्यो खेलबाडलाई अन्त्य गरिदिएँ र समयमै पाठ्य पुस्तक पुग्ने प्रबन्ध गरेँ। त्यो प्रबन्ध कता हरायो? कहाँ हरायो त्यो? फेरि आज विद्यार्थीले पाठ्य पुस्तक एक ठाउँमा मात्रै होइन, सरकारका केही कर्तव्य होला। संक्रमणकालीन न्यायको कुरा हामी एउटा द्वन्द्वबाट गुज्रिएर आयौँ, त्यसलाई टुङ्ग्याउनु पर्दैन, त्यसलाई अन्त्य गर्नु पर्दैन? केही छैन, आनन्दले सरकारमा बसिएकै छ, चलेकै छ, अन्यायमा परेकाहरू परेकै छन्, पीडितहरू पीडितै छन्, घाइते घाइते नै छन्। ती युवाहरू जसलाई हिजो उचालेर अनेक सपना, झुटा सपना बाँडेर युद्धका मैदानमा होमियो, अनेक प्रकारका क्रियाकलाप गर्न लगाइयो, सपना देखा, ती सपना जहाँसुकै छ। र तिनको त कमसेकम ती सपना त नकली थिए, झुट थियो, बेइमानी थियो, त्यो त जेसुकै हो। तर ती युवाहरू जसको ज्यान गएको छ र तिनका परिवार छ, ज्यान गएका व्यक्तिको त गयो, तर तिनका परिवारले पाइरहेको दुःख हेर्न पर्छ कि पर्दैन? सरकारमा हुने, मिलेमतोमा बजेट बनाउने, आफू र आफन्त सपार्ने, आफ्ना स्वार्थ बुझ्ने, सम्झिने, हेर्ने, नछोड्ने, तर आफूलाई त्यस ठाउँमा ल्याइ पुर्याउने हिजोका लडाकुहरू, योद्धाहरू, तिनीहरू बिर्सिने, तिनीहरूका समस्या बिर्सिने, अहिले पनि पीडित छन्। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्दैन? संक्रमणकालीन न्याय टुङ्ग्याउनु पर्दैन? हिजो टाउकाको मूल्य तोक्ने र टाउकामा बम हान्नेहरू मिलेर साँठगाँठ गरेर अहिले देश बर्बाद पार्ने, तर योद्धाहरू बर्बाद पार्ने, घाइतेहरू बर्बाद पार्ने, कसैको कुनै वास्ता नहुने, त्यसको व्यवस्थापन गर्न नपर्ने, नेपालमा एउटा काले काले मिलेर अहिले त भाले खाने योजना, कोही व्यवस्थापन, कोही द्वन्द्व व्यवस्थापन, कोही संक्रमणकालीन न्याय व्यवस्थापन, त्यो गर्नु पर्दैन? हामी प्रतिपक्षबाट बनिरहेका छौँ। हिजो हामीले केही गर्न खोज्यौँ भने जस दिनु हुँदैन, एमालेलाई जस नदिनका लागि त्यसमा न्यु खोज्ने, उसमा न्यु खोज्ने, संक्रमणकालीन न्यायको कामलाई अगाडि बढाउन नदिने जस पाउँछ। आफै जस लिनुहोस् न, आज प्रतिपक्ष सहयोग गर्न तयार छ, किन गर्नु? जनता नागरिकताको समस्याबाट पीडित छ। अध्यादेश ल्याएर पनि जब एउटा विधेयक संसदको समितिमा 2.5 वर्ष 3 वर्षदेखि अल्झिएर बस्छ, त्यो अगाडि बढ्न सक्दैन। त्यस्तो अवस्थामा संसद नभएका बेला विधेयक ल्याएर जनतालाई पीरमार्गबाट हटाउन खोजियो, संविधान सम्मत ढङ्गले संविधानमा जे व्यवस्था छ त्यस अनुसार ल्याइयो, त्यो गर्न खोजियो। देशबाट पीडित केही आवाज उठाएका साथीहरू आज गठबन्धनमा हुनुहुन्छ, केही आवाज उठाएका, केही विषयमा आवाज उठाएका गठबन्धनमा हुनुहुन्छ। झन्डा हल्लाउनु, नागरिकताको सवाल सम्झिनु पर्दैन? त्यो नागरिकताको सवाल अध्यादेश मार्फत हामीले
कानुन निर्माण गरेर अगाडि बढाएका थियौं, त्यसलाई त्यसमाथि हमला गरे। एसिड लगायतका कारक तत्त्वहरूको पदार्थहरूबाट गरिने आक्रमण आदिको राम्रो कुरा। नागरिकता सम्बन्धी कुरा आउनु, जनता नागरिकका छोराछोरीले नागरिकता पाउने व्यवस्था हुनु पर्यो। नागरिकका छोराछोरीले नागरिकता प्राप्त गर्न नसकेर विभिन्नका राजनीतिक स्वार्थहरू, हेर्नुहोस् त 2 वर्ष अगाडि त्यो आइसकेको थियो। 2 वर्ष अगाडि आइसकेको कानुन यो 2 वर्षमा त धेरैले आफ्नो उन्नति प्रगति गरिसक्यो, तिनलाई वञ्चित गरे। सत्ता यति प्यारो हुँदैन, यति प्यारो हुनु हुँदैन सत्ता जसले जनताका हित, राष्ट्रका हित, आधारभूत हित, महत्त्वपूर्ण हित बिर्सियोस्, पीडालाई सम्बोधन गर्न आवश्यकता नठानोस्। त्यति साह्रो सत्ता प्यारो। सभामुख महोदय, हाम्रो छिमेक सम्बन्ध मैले अस्ति नीति कार्यक्रममा पनि उठाएँ। छिमेक सम्बन्ध, विदेश नीति, परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध, यी कुराहरू बहुतै गम्भीर ढङ्गले हल्गलिएका छन्, छेदविच्छेद भएका। अन्तर्राष्ट्रिय सम्बन्ध, सभामुख महोदय, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिन सजिलै बिगार्न सकिन्छ, तर फेरि त्यसलाई बनाएर ट्र्याकमा ल्याउन, लेखमा ल्याउन, सम्बन्ध फेरि सपार्न, मित्रता बनाउन समय लाग्छ, बिगार्न एकैछिनमा। पहिले गैर जिम्मेवार ढङ्गले छिमेक सम्बन्ध बिगार्ने काम भइरहेको। एउटा हल्ला चलाइएको छ, नेकपा एमाले फलानाको नजिक, फलानाको यो। नेकपा एमाले कसैको नजिक, कसैको टाढा होइन। नेकपा एमाले राष्ट्रिय हितहरूप्रति प्रतिबद्ध संगठन, प्रतिबद्ध पार्टी हो। राष्ट्रिय हितप्रति, छिमेकीहरूप्रति इमानदार व्यवहार गर्ने, देखाउने एउटा लुकाउने अर्को व्यवहार होइन। समनिकटताको सम्बन्ध, हामी सार्वभौम समानताका आधारमा सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा सम्बन्ध, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू, संयुक्त राष्ट्र सङ्घका बडापत्र, पञ्चशीलका सिद्धान्तहरू, असंलग्न आन्दोलनका सिद्धान्तहरू आदि र हाम्रो जायज राष्ट्रिय, न्यायोचित राष्ट्रिय, हाम्रा अन्तर्राष्ट्रिय उत्तरदायित्वहरू, यी सबै कुरालाई ध्यानमा राखेर भर पर्दो छिमेक सम्बन्ध, डबल डेलिङ होइन, कोठे भक्ति होइन, अथवा कुराले मिठा गर्ने, भित्रबाट कैँची चलाउने खालको होइन। त्यसरी नेकपा एमाले सन्तुलित छिमेक नीति र असंलग्न परराष्ट्र नीति, यसमा अडिनु पर्दछ र हाम्रो राजनीतिक, कूटनीतिक, आर्थिक, व्यापारिक सम्बन्ध राष्ट्रिय हितलाई ध्यानमा राखेर गर्नुपर्दछ। राष्ट्रिय हितलाई ध्यानमा, छिमेक सम्बन्धमा यो सरकार अत्यन्तै गैर जिम्मेवार, अनुत्तरदायी देखियो। यो बहुत दुःखको कुरा। यसले पछिसम्म हामीलाई अप्ठ्यारोमा पार्छ। यतापट्टि हामी सजग हुनमा, राष्ट्रियताको सवालप्रति जिम्मेवार आग्रह गर्नुहुन्छ। राष्ट्रियताको सवालको प्रश्नमा त्यो नीति होला। सडकमा मान्छे उफारिएको छ, सडक भत्काइएको छ, एकातिर मान्छे उफारिएको छ, उत्पात मचाइएको छ, अर्कातिर फ्रन्ट सिटमा बसेर, बिल्कुल फ्रन्ट सिटमा बसेर हुन्छ भनेर हात पनि उठाउँछ। यो भन्दा के हुन्छ? सेप्टेम्बर 29 मा एमसीसीलाई
प्रधानमन्त्रीजी र अर्का पूर्व प्रधानमन्त्रीजीले संयुक्त पत्र लेख्नुहुन्छ। प्रधानमन्त्रीले लेखेको पत्र एमसीसी, वैयक्तिक मित्रताको पत्र होइन, कूटनीतिक पत्र प्रधानमन्त्री र एमसीसी। यो मर्यादाको कुरा छ। प्रधानमन्त्रीले लेखेको अर्को पनि व्यक्ति सामेल गरेर अर्को व्यक्तिसँग समेत संयुक्त हस्ताक्षर गरेर प्रधानमन्त्रीले लेख्नुभयो। कूटनीतिक मर्यादा, पदीय मर्यादाका कुरा छ। यतापट्टि यो त गलत छँदैछ, अचाकरी हो क्या यो कुरा। तर 29 सेप्टेम्बरमा 4-5 महिनाको, हिन्दीमा मोहलत भन्छ, म्याद पाऊँ, 4-5 महिनाको म्याद पाऊँ, सरकारी खर्चमा दुनियाँलाई लटपटाएर यो पास। यो शब्दानुवाद होइन, भावानुवाद हो। त्यसको शब्दानुवाद होइन, भावानुवाद। सरकारी खर्चमा सबै शब्द अलिकति अर्थ त्यही हो। सरकारी खर्च दुनियाँलाई लटपटाएर वातावरण र पास। त्यो त पत्र त्यो लेखिएको छ, पत्रै पठाएको छैन। प्रधानमन्त्रीजीले पत्र पठाएको हो भनेपछि के बोल्नुभएको यस्तो प्रधानमन्त्री हुँदै छैन विदेशीहरूसँग पनि। पत्र पठाएको हो, फेरि पछि पास चाहिँ गरिँदैन, सडकमा गएर अनि त्यहाँ फलानाको पदै जाने हो, पास नगर्ने हो भने त्यसो हो त पास त गर्ने पर्यो। राष्ट्रिय हित अनुकूल छैन भन्ने, राष्ट्रिय हित अनुकूल छैन भनेर सडकमा ढुङ्गा हान्न लाउने, प्रहरीसँग भिडन्त गराउने, बाटोमा हिँड्नेलाई ढुङ्गा हान्ने, तमासा गर्ने, अराजकता मचाउने, टायर बालेर प्रदूषण फैलाउने, कुधुम गर्ने, संसदमा आएर हुन्छ भनेर यस्तो डबल डेलिङ, राष्ट्रियताको मामलामा राष्ट्रिय हित। त्यसकारण प्रमुख महोदय, मैले यही कुराहरू राखेँ। सबभन्दा महत्त्वपूर्ण कुरा, यो सबै परिस्थिति यी सबै चिजहरू आए, तर सबभन्दा चरम रूपमा दुईटा कुरा, एसपीपी को सम्बन्ध। सत्य तथ्य के हो, सम्माननीय प्रधानमन्त्रीज्यूले यस गरिमामय सदनलाई दिन दिनाङ्क तिथि मिति सहित कसको हस्ताक्षर, कसको निर्णय, कसले सम्प्रेषित गर्यो, कसले रिसिभ गर्यो, यो सबै कुरा यस। अरू कुरा त सच्याउ, तर यो थिति त सच्याउने यही पोइन्ट हो, यही बिन्दु हो। यो पनि नजिर बस्ने हो र यो पनि स्वीकार्य, यो पनि ग्राह्य हुने हो कि बिचौलिया राखेर बजेट बनाउने, सम्बन्धित मान्छे नराख्ने, बजेटको गोपनीयता, करका दरहरूको गोपनीयता नरहने सेटिङमा यस्तो हुने कुरालाई हामीले स्थितिको रूपमा स्वीकार्ने हो भने, किन यो त नजिर हो। अर्थ मन्त्रालयले वा कसैले यस्तो गर्न पाउँछ भन्ने कुरा, यहाँबाट केही कारबाही नहुने हो भने त्यही कुरा स्थापित हुनु पर्यो। त्यही कुरा स्थापित गरेर जाने हो भने त यो देशको अर्थतन्त्र के होला। त्यसकारण आज मेरो यस सम्बन्धमा तत्काल संसदीय समिति, छानबिन समिति गठन गरेर अगाडि जाऊ। त्यसको छोटो म्याद राख्नु पर्यो। यसमा धेरै लामो समयको म्याद राख्न सकिँदैन, छोटो म्याद, धेरै कुरा छैन यसमा। फुटेज हटाउने को हो? अर्थ मन्त्रालयका कर्मचारी या कसैले, कसको आदेशमा सूचना जारी गरेका छ हिजो।
13 दिनमै डिलिट भयो भनेर कसको आदेशमा? किन? कसले भनेको थियो 13 दिन? कुन मितिमा आदेश जारी भएको थियो 13 दिनमा डिलिट गर्न? 13 दिन किन? तोकिने दिन हो र? के भएर 13 दिन? किन 13 दिन? के लजिक छ 13 दिन त? 13 दिनमा डिलिट। यस्तो व्यथितिलाई स्वीकारेर जाने हो भने देश कहाँ पुग्छ? त्यसकारण यसलाई मान्न सकिँदैन। छानबिन समिति, संसदीय छानबिन समिति बनाएर यसको रिपोर्ट लिएर तदनुसार कारबाही स्थितिमा देशलाई ल्याउनु पर्यो। अरू कुरा स्थितिमा आउनु पर्यो। यो चरम व्यथिति अब यहाँकै पार्टीका एकजना माननीयले भन्नुभएको कुरा प्रमुख महोदय मार्फत प्रधानमन्त्री यहाँकै पार्टीका इनफ इज इनफ भन्नुभएको। इनफ इज इनफ भनेको त्यस बेला होइन, यो चाहिँ हो। इनफ इज इनफ, इट्स नट टोलरेबल एन्ड वी क्यान नट टोलरेट। इनफ इज इनफ।